नमस्कार। आज विश्वको इतिहास सम्बन्धी जानकारी रहेको छ। हेरौँ के छन् त ती विश्वका इतिहासहरू। विश्वको सबैभन्दा पुरानो सभ्यता कुन सभ्यतालाई मानिन्छ? मिश्रको सभ्यतालाई। मिश्रको सभ्यता कुन नदी किनारमा विकसित भएको हो? नाइल नदी। रोमन सभ्यता कुन नदी किनारमा विकसित भएको थियो? टाइबर नदी। मेसोपोटामिया अर्थात् यसलाई इराकको सभ्यता कुन नदी किनारमा विकसित भएको हो? टिग्रिस र युफ्रेट्स नदी। अङ्ग्रेजी हिस्टोरी शब्द कुन शब्दबाट आएको? यो युनानी शब्दबाट आएको, जसको अर्थ हुन्छ सत्यको खोजी गर्नु। इतिहासका पिता भनेर युनानका हेरोडोटसलाई चिनिन्छ। हेरोडोटसलाई किन इतिहासका पिता भनिएको? पहिलोपटक पर्सन वार्स पुस्तक लेख्दा युद्धको तथ्यहरू सोधपुछ गरी सकभर प्रमाणिक बनाउने प्रयास सबैभन्दा पहिले गरेकोले। अब हेरौँ औद्योगिक क्रान्ति। परम्परागत श्रम र घरेलु उद्योगले ठाउँ पाइरहेको समाजमा आधुनिक औजारहरूले प्रवेश जुन अतुलनीय परिवर्तन ल्यायो त्यो नै वास्तवमा औद्योगिक क्रान्ति हो। औद्योगिक क्रान्ति फ्रान्स, इटालीका ऐतिहासिक, राजनैतिक एवं हिंसात्मक क्रान्तिहरूभन्दा भिन्न खाले अहिंसात्मक क्रान्ति हो। औद्योगिक क्रान्ति कहिले चलेको थियो? सन् 1760 देखि 1840 सम्म चलेको थियो। औद्योगिक क्रान्तिको सुरुवात कुन देशमा भएको हो? यो बेलायतमा भएको हो। औद्योगिक क्रान्तिलाई अर्को यान्त्रिक क्रान्तिका नामले पनि चिनिन्छ। औद्योगिक क्रान्ति बेलायतबाट कहाँ फैलियो? युरोपका अन्य मुलुकहरूमा। औद्योगिक क्रान्ति हुनका कारणहरू: बेलायतको भौगोलिक अवस्था, बेलायतमा भएको राजनैतिक स्थिरता र चेतना, औपनिवेशिक एकाधिकार, ब्रिटिस वैज्ञानिकहरूको उदय र योगदान, कुशल र सस्तो श्रमिकहरूको प्राप्यता, कृषि क्रान्ति र स्रोत साधनको व्यापक उपलब्धता, औद्योगिक विकासका लागि सरकारले बनाएका कानुनहरू, युरोपको पुनर्जागरण, आधुनिक कार्य संस्कृति। अब हेरौँ औद्योगिक क्रान्तिका प्रभावहरू। सकारात्मक प्रभावहरू पनि रहेका छन् यसका। वस्तु तथा सेवाको मूल्य सस्तो हुनु, उत्पादनको परिमाणमा वृद्धि र गुणस्तरमा व्यापक सुधार, आर्थिक सामाजिक तथा व्यापारिक गतिविधिमा वृद्धि, जनजीविकामा सुधार, औद्योगिक सम्बन्धको विकास, ट्रेड युनियनहरूको उदय। अब नकारात्मक पनि रहेका छन् यसका प्रभावहरू। घरेलु उद्योग धन्दाको अन्त्य, वर्ग सङ्घर्ष र भेदको थालनी, सांस्कृतिक अतिक्रमण, पुँजीपतिको बोलबाला, जनसङ्ख्या र बेरोजगारीमा वृद्धि, बढ्दो सहरीकरण र त्यसबाट सिर्जित समस्याहरू। अब हेरौँ अर्को फ्रान्सको राज्य क्रान्ति। फ्रान्सको राज्य क्रान्ति भनेको के हो? निरङ्कुश राजतन्त्रको विरोधमा फ्रान्समा भएको भीषण राज्य क्रान्ति। फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका राजा को थिए? लुई 16औँ। फ्रान्सको राज्य क्रान्तिको वातावरण सिर्जना गर्ने निकै विलासी रानी को थिइन्? मेरी एन्टोनेट। फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? सन् 1789मा। यो क्रान्ति मुख्यतः कसको विद्रोहको कारण भएको थियो? फ्रान्सको मध्यम वर्गीय बुद्धिजीवी वर्गको। फ्रान्सको राज्य क्रान्तिमा अरू कुन वर्गको संलग्नता थियो? राजनीतिज्ञ, दार्शनिक र सर्वसाधारण समेतको पनि सहभागिता रहेको थियो। फ्रान्सको राज्य क्रान्तिलाई किन बौद्धिक क्रान्ति पनि भनिन्छ? नेतृत्व फ्रान्सका बुद्धिजीवीले गरेकाले। फ्रान्सको राज्य क्रान्तिको नारा के थियो? समानता, स्वतन्त्रता र बन्धुत्व। राज्य क्रान्ति अघि फ्रान्सको संसदमा कतिवटा हाउसहरू थिए? 3वटा। राज्य क्रान्तिको अघिको पहिलो हाउस कुन थियो? पादरीहरूको, जसमा 308 जना रहन्थे। त्यसपछि दोस्रो हाउसमा कुलीन वर्गका प्रतिनिधिहरू, जसमा 258 जना सदस्यहरू रहने गर्थे। तेस्रो हाउसमा सर्वसाधारण जनताका प्रतिनिधिहरूको, जसमा 621 जना सदस्यहरू रहने गर्थे। फ्रान्सका राजा लुई 16औँलाई सन् 1793 जनवरी 21मा मृत्युदण्ड दियो। रानी एन्टोनेटलाई सन् 1993 अक्टोबर 16मा मृत्युदण्ड दियो। म नै राज्य हुँ भन्ने कसको भनाइ हो? राजा लुई 14औँ। फ्रान्सका। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने साहित्यकार भोल्टियर। फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँको राज्य सञ्चालनमा कतिवटा कानुन प्रचलनमा थिए? करिब 390वटा। फ्रान्सको राज्य क्रान्तिपछि शासन सत्ता सम्हाल्ने को सम्राट बनेका थिए? नेपोलियन बोनापार्ट। नेपोलियन बोनापार्ट त्यहाँको सम्राट सन् 1804मा बनेका थिए। फ्रान्सको राज्य क्रान्तिका कारणहरू: निरङ्कुश र विलासी राजतन्त्र, शासन सञ्चालनमा रानीको सहभागिता, शासनमा केन्द्रीकरण नीति, असमानी कानुनको हस्तक्षेप र व्यवस्था, निम्न तथा मध्यम वर्गको बढ्दै गएको असन्तोष, पादरी वर्गमाथि गरिने हेपा प्रवृत्ति, कुलीन वर्गको अत्याचार, भोल्टियर, मोन्टेस्क्यू, रुसो जस्ता विद्वानको योगदान, फ्रान्सको
आर्थिक अवस्था दिनानुदिन बिग्रिँदै जानु। फ्रान्सका क्रान्तिका परिणामहरू के भए त? सामन्तवादको अन्त्य भयो, राष्ट्रभावनाको विकास, आर्थिक तथा सामाजिक परिवर्तन, फ्रान्समा प्रजातन्त्रको अभ्यासको सुरुवात, मानवाधिकारको घोषणा, एकै प्रकारको कानुन लागू हुनु। अब हेरौँ अमेरिकी स्वतन्त्रता सङ्ग्राम। अमेरिकी बेलायतको उपनिवेशबाट स्वतन्त्र हुँदा भएको युद्धलाई के भनिन्छ? अमेरिकी स्वतन्त्रता सङ्ग्राम। अमेरिका र ब्रिटेनबीच युद्धको सुरुवात सन् 1775 अप्रिलमा। अमेरिका र ब्रिटेनबीच भएको युद्धको नेतृत्वकर्ता जर्ज वासिङटन थिए। अमेरिका र ब्रिटेनबीच भएको युद्धमा कसको जित भयो? अमेरिकाको। सन् 1783 सेप्टेम्बर 3 भएको कुन सन्धिले अमेरिकालाई स्वतन्त्रता दिलायो? पेरिस सन्धि। अमेरिकामा सङ्घीय संविधान कहिले जारी भयो? 1789 अमेरिकी स्वतन्त्रता सङ्ग्रामको क्रममा स्वतन्त्रताको घोषणा तयार पार्ने व्यक्ति थोमस जेफरसन रहेका छन्। रुसी क्रान्ति अर्थात् अक्टोबर क्रान्ति पनि भनिन्छ यसलाई। रुसी क्रान्तिलाई अर्को कुन नामले पनि चिनिन्छ? बोल्सेविक क्रान्ति र अक्टोबर क्रान्ति दुवै नामले चिनिन्छ। सामाजिक विभेद र कुशासनबाट पार पाउन रुसमा निरङ्कुश राजा निकोलस द्वितीय विरुद्ध रुसी जनताहरूले कहिले राज्य क्रान्ति गरे? सन् 1917 अक्टोबर क्रान्ति कहिले सुरुवात भएको? 7 मार्च 1917। रुसी पात्रोअनुसार अक्टोबर क्रान्ति कहिले सुरुवात भएको? अक्टोबर 25 भएको। अक्टोबर क्रान्ति कहाँ सुरुवात गरिएको थियो? पेट्रोग्रादमा। रुसका जारलाई जार भनिन्थ्यो भने रानीलाई जरिना भनिन्थ्यो। जारहरूले कसलाई विशेषाधिकार दिएका थिए? प्रहरी र गुप्तचरहरूलाई। जार शाहीहरूको पालामा समाज कति वर्गमा विभाजित थियो? 2 वर्ग। यो सुविधाविहीन र सुविधा सम्पन्न वर्ग थियो। सुविधा सम्पन्न वर्गमा तिनीहरूको विशेषता भनेको विशेष सुविधा पाएका र कर समेत तिर्न नपर्ने। जारहरू के को आधारमा स्वेच्छाचारी शासन गर्दथे? दैवी सिद्धान्तका आधारमा। सुविधाविहीन वर्गको अवस्था कस्तो थियो? निकै दयनीय, जसले दास हुने र बेचिने सम्मका पीडा खेप्नु पर्थ्यो। अक्टोबर क्रान्तिपछि विरोधी मानिएका 13,000लाई फाँसी दिएको घटनालाई लाल आतङ्क पनि भनिन्छ। साम्यवादी बोल्सेविक सरकारले कहिले नयाँ संविधान बनाए? सन् 1918। यसका रुसी क्रान्तिका कारणहरू: जारहरूको निरङ्कुश शासन प्रणाली, रुसले जापानसँग युद्ध हार्नु, प्रथम विश्वयुद्धले खल्बा लागेको विश्व, भेदभावपूर्ण समाज, औद्योगिक क्रान्तिको सफलता, राजाको अयोग्यता र जनताहरूमा विकास हुँदै गएको चेतना थियो। अब हेरौँ प्रथम विश्वयुद्ध। अस्ट्रियाका राजकुमार आर्कड्युक फर्डिनेन्ड र उनकी पत्नी सोफियालाई गोली हानी हत्या गरिएपछि यसको दोष कुन देशलाई लगाइयो त? सर्बियालाई। अस्ट्रियाले सर्बियालाई दोष लगायो। रुसले सर्बियाको रक्षार्थ सेना पठायो। जर्मनीले रुसका जार निकोलसलाई सेना फिर्ता बोलाउन दबाब दिए। 1914 अगस्ट 3 जर्मनीद्वारा फ्रान्स विरुद्धको युद्धको घोषणा भयो। सन् 1914 जुलाई 28 थालनी भएको प्रथम विश्वयुद्ध कहिले अन्त्य भयो? 1918 नोभेम्बर 11 अन्त्य भयो। प्रथम विश्वयुद्धमा प्रत्यक्ष संलग्न 32 राष्ट्रमध्ये बेलायतको पक्षमा 28 राष्ट्र थिए भने जर्मनीको पक्षमा 4 राष्ट्रहरू सम्मिलित थिए। प्रथम विश्वयुद्धको केन्द्र शक्ति सेन्ट्रल पावर पक्ष जर्मनी, अस्ट्रिया, हङ्गेरी, टर्की र बुल्गेरिया थिए। प्रथम विश्वयुद्धमा सम्मिलित राष्ट्र पक्षहरू बेलायत, फ्रान्स, रुस, इटाली, जापान, अमेरिका, रोमानिया, सर्बिया, बेल्जियम, ग्रिस रहेका थिए। जर्मन सम्राट कैजर विलियम द्वितीयले कहिले हल्यान्ड पलायन भए? 1918 नोभेम्बर 9। प्रथम विश्वयुद्धको समाप्ति कुन सन्धिबाट भएको थियो? भर्सेलिजको सन्धि। चर्चित भर्सेलिज सन्धिमा कहिले हस्ताक्षर भएको थियो? 28 जुन 1919। प्रथम विश्वयुद्धपछि कहाँ राजतन्त्रको अन्त्य भयो? जर्मनी, अस्ट्रिया, रुस र टर्कीमा। प्रथम विश्वयुद्धपछि जर्मनीमा कसको उदय भयो? हिटलरको नाजीवाद। त्यसपछि प्रथम विश्वयुद्धपछि इटालीमा भने मुसोलिनीको फासीवादको सुरुवात भयो। प्रथम विश्वयुद्धमा नेपालले कसलाई सहयोग गरेको थियो? बेलायतलाई। प्रथम विश्वयुद्धमा 2 जना नेपालीले भिक्टोरिया क्रस पाएका थिए। द्वितीय विश्वयुद्ध अर्थात् दोस्रो विश्वयुद्धको सुरुवात 1939 सेप्टेम्बर 1 जर्मनीले पोल्यान्डमाथि बम वर्षा थालेपछि। यसको समाप्ति भने 1945 अगस्ट 9 अमेरिकाले नागासाकी जापानमा अणुबम खसालेपछि भएको थियो। द्वितीय विश्वयुद्धमा जर्मनका चान्सलर हिटलर थिए।
द्वितीय विश्वयुद्धपछि जर्मनी कति भागमा टुक्रियो? 2 पूर्वी र पश्चिम जर्मनी। अमेरिकाले सन् 1945 अगस्त 6 मा जापानको हिरोसिमामा खसालेको अणुबम लिटिल बोय थियो भने दोस्रो विश्वयुद्धको अन्तिम दिन सन् 1945 अगस्त 9 मा अमेरिकाले जापानको नागासाकीमा खसालेको अणुबमको नाम फ्याटम्यान थियो। दोस्रो विश्वयुद्धमा ब्रिटिसका भारत सहयोगार्थ पठाएको नेपाली सेनाको नेतृत्व एकराज शमशेर र ब्रह्म शमशेरले गरेका थिए। दोस्रो विश्वयुद्धको अन्त्य सन् 1945 सेप्टेम्बर 2 मा भएको थियो। विभिन्न युद्धमा भिक्टोरिया क्रस पाउने नेपालीहरू। प्रथम विश्वयुद्धमा 2 जनाले कुलवीर थापा र कर्णबहादुर थापा। द्वितीय विश्वयुद्धमा 10 जनाले पाएका थिए भने बोर्नियो युद्ध सन् 1965 मा 1 जना रामबहादुर लिम्बूले गरी जम्मा 13 जना नेपालीले भिक्टोरिया क्रस पाएका छन्। अब हेरौँ भारतीय स्वतन्त्रता सङ्ग्राम। 14औं शताब्दीमा को भारत प्रवेश गरेका थिए? पुर्तगालीहरू। 15औं शताब्दीमा को भारत प्रवेश गरेका थिए? डेनिसहरू। 17औं शताब्दीमा अङ्ग्रेजी र भारत क्रिस्चियन धर्मको सन्देश लिएर युरोपेली भारत प्रवेश गरेका हुन्। सन् 1608 मा पहिलो अङ्ग्रेज पानी जहाज हेक्टर विलियम हकिन्सको नेतृत्वमा भारतको सुरतमा आएको थियो। हकिन्सपछि सन् 1615 मा भारत आएका ब्रिटिस दूत सर थोमस रो आफ्नो विनम्रता चातुर्यताका कारण थुप्रै ठाउँमा कोठी खोली व्यापार गर्न सफल भएका थिए। त्यहाँ आएर भारतीय राजा र रजवाडाबीच अन्तर्कलहको फाइदा उठाउन युरोपेलीहरूले कुन नीति अपनाएका थिए? विभाजन गर, राज्य गर भन्ने नीति अपनाएका थिए। भारतीय स्वतन्त्रता आन्दोलनको प्रथम कदम केलाई मानिन्छ? सन् 1857 को सिपाही विद्रोहलाई। 15 अगस्त 1947 मा अङ्ग्रेजलाई भारत छोड्न बाध्य गराउने आन्दोलन भारतीय स्वतन्त्रता सङ्ग्राम हो। भारतमा ब्रिटिस इन्डियाको सत्तामा पहुँच बढ्न साथ यिनीहरूको विरुद्धमा विद्रोह सुरु भएको थियो। सन् 1919 मा जालियावाला बाग हत्याकाण्डको अङ्ग्रेज विरुद्ध आगो सल्कियो। बाल गङ्गाधर तिलक, गोखले, चन्द्रशेखर आजाद, सरदार भगत सिंह, सुभाष चन्द्र बोस, महात्मा गान्धी, जवाहरलाल नेहरू जस्ता योद्धाहरू भारतीय स्वतन्त्रता सङ्ग्रामका नायकीहरू हुन्। भारतीय स्वतन्त्रता सङ्ग्रामका कति युगहरू छन्? 3 युग। उदारवादी, उग्रवादी र गान्धी युग। कुन अवधिलाई भारतीय स्वतन्त्रताको उदारवादी युग 1885 देखि 1905 लाई, उग्रवादी युग 1906 देखि सन् 1918 लाई र गान्धी युग भनेर 1919 देखि 1947 सम्मको अवधिलाई जनाउँछ। भारतमा अङ्ग्रेजहरूको औपनिवेशिक शासन कति समय चल्यो? 190 वर्षसम्म चल्यो। सन् 1916 मा बाल गङ्गाधर तिलकले आन्दोलन गरेका थिए। 1920 मा गान्धीको नेतृत्वमा असहयोग आन्दोलनको सुरुवात भएको थियो। 1930 मा महात्मा गान्धीले डन्डी यात्रा सुरु गरे। यसै वर्ष सत्याग्रहको पनि सुरुवात भयो। 1941 मा सुभाष चन्द्र बोसद्वारा आजाद हिन्द फौजको स्थापना भयो। 1942 मा गान्धीको अगुवाईमा भारत छोड आन्दोलन भएको। 1947 जुलाई 16 मा ब्रिटिस संसदबाट पाकिस्तान र भारतलाई बेग्ला बेग्लै राज्य घोषित गरिएको। 1947 अगस्त 14 मा पाकिस्तान स्वतन्त्र भएको घोषणा। 1947 अगस्त 15 मा भारत स्वतन्त्रता भएको घोषणा। 1950 जनवरी 26 मा भारत गणतन्त्रात्मक राष्ट्र घोषित र भारतको पहिलो संविधान घोषणा। विश्वमा ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएको पहिलो मुलुक घाना। महात्मा गान्धीले जीवनमा हेरेको एउटै चलचित्र रामराज्य थियो। धन्यवाद।